उपहार अनलाइन टिभी आशाको आवाज जयमिसी तपाईँ उपहार अनलाइन टिभी हेर्दै हुनुहुन्छ आज हामी एउटा विशेष अन्तर्वार्ताको साथमा यो नौलो श्रृङ्खलामा उपस्थित भएका छौँ तपाईँ हामीलाई थाहा छ जब हामीले यीशुख्रिस्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्छौँ त्यस पश्चात हाम्रो विश्वास र आस्थालाई प्र्याक्टिस गर्ने हामी कहाँ एउटा पुस्तक आइपुग्छ अथवा हामीले त्यो प्राप्त गर्छौँ किन्छौँ अथवा कसैले हामीले उपहार पनि दिन सक्छ मैले यो पुस्तक जसलाई हामीले बाइबल भन्छौँ बाइबल प्राप्त गर्नुहुन्छ बाइबल अनुसार बाइबल अध्ययन गर्नुहुन्छ तपाईँले मेडिटेसन गर्नुहुन्छ बाइबलका आज्ञा अनुसार तपाईँले आफ्नो जीवन सञ्चालन गर्नुपर्ने हुन्छ र बाइबलको आज्ञा तपाईँले मान्नुहुन्छ अनि मात्र तपाईँ यसो ख्रिस्टको सच्चा अनुयायी बन्न सक्नुहुन्छ क्रिस्टियनहरूको बाइबल एउटा पुस्तक मात्रै नभएर एउटा यो सारा जीवनको स्रोत हो जीवनदेखि जगतका कुराहरू विज्ञानदेखि अहिलेको डिजिटल युगका कुराहरू सबै कुराहरू बाइबलमा चाहिँ यदि हामीले राम्रोसँग अध्ययन गर्ने हो भने जीवन जगतका थुप्रै कुराहरू बाइबलमा समावेश भएका छन् भविष्यमा हुन आउने कुराहरू विगतमा भएका कुराहरू सबै कुरा आज बाइबलमा लेखिएका छन् क्रिस्चियनहरूका निम्ति बाइबल एउटा दैनिकी हो बाइबल अनुसार आफ्नो जीवन निर्वाह गर्नुपर्ने हुन्छ परमेश्वरले दिनुभएको आज्ञा हो यो एउटा पुस्तक मात्र होइन यो त पुस्तकहरूको पनि पुस्तक हो अथवा यसको इतिहासलाई केलाउने हो भने सोह्र सय वर्ष लगाएर चालिसजना लेखकहरूले संसारको विभिन्न तिनवटा महादेशमा रहेर अनि परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको पुस्तकहरूको पनि पुस्तक हो अथवा क्रिस्चियनहरूको एउटा धर्मशास्त्र हो तर एउटा बाइबल तपाईँ कहाँ आइपुग्न कसले चाहिँ वास्तवमा महत्त्वपूर्ण भूमिका खेलिराखेको छ नेपालको हकमा कुरा गर्दाखेरि नेपालमा संसारको जुनसुकै कुनामा तपाईँ हुनुहोस् यदि तपाईँ नेपाली बाइबल पढ्न चाहनुहुन्छ र पढ्नुहुन्छ पढ्दै आउनुभएको छ भने त्यसको पछाडिको रहस्य के छ कसरी एउटा नेपाली भाषाको बाइबल तपाईँ कहाँ आइपुग्छ त्यसको पछाडि कसले कति परिश्रम गरेका हुन्छन् कसले कति लगानी गरेका हुन्छन् कसले कति प्रार्थना गरेका हुन्छन् कुन व्यक्तिको कतिको यो बौद्धिक सम्पत्ति त्यहाँ प्रयोग भएको हुन्छ बौद्धिक अथवा बौद्धिक सम्पत्ति आज हामी यही विषयमा केन्द्रित रहेर आज यो महत्त्वपूर्ण अन्तर्वार्ता गर्दैछौँ नेपाल बाइबल सोसाइटी नेपालको यस्तो एउटा वैधानिकता प्राप्त गरेको आधिकारिक निकाय हो जसले नेपालमा बाइबल छाप्ने अनुमति पाएको छ यसै सन्दर्भमा बाइबल सोसाइटी के हो बाइबल सोसाइटीको काम र यसको मूल्य मान्यता के हो आज हामी यही विषयमा केन्द्रित रहेर नेपाल बाइबल सोसाइटीका कार्यकारी प्रमुख तेज चिरेलज्यूसँग हामी यो संवाद गर्दैछौँ कार्यकारी प्रमुखज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सुरुमा नेपाल बाइबल सोसाइटीको यसको दर्शन र यसको काम र कर्तव्य के हो धन्यवाद छ नेपाल बाइबल सोसाइटीको दर्शन हामीले परमेश्वरको वचनद्वारा मानिसहरूको जीवन रूपान्तरण यो चाहिँ नेपाल बाइबल सोसाइटीको दर्शन हो र यो दर्शनलाई पुरा गर्नको निम्ति हामी नेपाली क्रिस्चियनहरूको धर्मशास्त्र पवित्र बाइबलको लेखन अनुवाद मुद्रण त्यसपछि हामी बिक्री वितरण गर्छौँ अनि यसलाई किन हामी यो गर्छौँ भनेदेखि मानिसहरूले आफूले पाउन सक्ने ठाउँबाट प्राप्त गर्न सक्ने ठाउँबाट अनि आफूले चाहेको माध्यम र आकार सज्जामा आफूले तिर्न सक्ने मूल्यमा र आफूले बुझ्ने भाषामा त्यो पवित्र धर्मशास्त्र उपलब्ध होस् उपलब्ध गराउन सकियोस् भन्ने हामी काम गर्दछौँ अनि यो चाहिँ नेपाली क्रिस्चियनहरूको लागि जसरी विद्यार्थीहरूको लागि उनीहरूको पाठ्य पुस्तक पढ्ने उनीहरूको नैसर्गिक अधिकार हो र विभिन्न छापाखानहरूले विभिन्न एउटा सरकारका निकायहरूले जसरी पाठ्य उत्पादन तयारी बिक्री वितरण गर्छन् त्यही अर्थमा हामी पनि एउटा नेपाली क्रिस्चियनहरूले आफ्नो धर्मशास्त्र पढ्न सकुन् र त्यसलाई सहज किसिमले उपलब्ध गर्न सकुन् अनि त्यो एउटा खाँचो पुरा गर्नको लागि नेपाल बाइबल सोसाइटीको स्थापना भएको र हामी त्यही कार्यमा अहिलेसम्म लागिरहेका छौँ बाइबल सोसाइटीको अहिलेसम्मको यो स्थापना स्थापनाकालदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने जसरी नेपालमा एनबिएस सुरुवात भयो अथवा स्थापना भयो त्यसमा चाहिँ हाम्रा अग्रज पास्टर अगुवाहरूको ठुलो भूमिका छ अनि विगत लामो समयदेखि यहाँले भाइ भाइ सोसाइटीको नेतृत्व यहाँले सम्हालिराख्नु भएको छ लामो समयदेखि यहाँले भन्नुभयो जस्तै के नेपालमा भएका सबै मानिसहरूले अहिलेको यो विज्ञान र प्रविधिको विकास सँगसँगै अहिलेको यो डिजिटलाइज युगले नेपालमा भएका सबै मानिसले सबै जिल्ला सबै तह तहतब्कामा अथवा नेपालका सबै साथै साथै प्रदेशका तराईदेखि हिमाल पहाड सबै प्रदेशमा चाहिँ अथवा व्यक्तिले मण्डलीले चाहेको अनुसार चाहिँ उनीहरूले उनीहरूका निम्ति बाइबल उपलब्ध छ अथवा एनबिएसले उत्पादन गर्ने कुनै पनि सामग्रीहरू बाइबलसँग सम्बन्धित साम, कुनै पनि सामग्रीहरू उनीहरूले प्राप्त गर्न सक्छन् सहज भएको छ अहिलेसम्म आइपुग्दासम्म हाम्रो काम चाहिँ यो पवित्र धर्मशास्त्र एउटा सकेसम्म स्तरीय रूपमा है मानवीय त्रुटि बिना तयार गरेर उपलब्ध गर्ने स्थितिसम्म राख्नु हो नेपाल बाइबल सोसाइटीको कुनै पनि ठाउँमा कुनै पनि शाखा कार्यालय छैन काठमाडौँ काठमाडौँ छैन त्यसले गर्दाखेरि अब हामीले भनेको चाहिँ हामीसँग जो जो मण्डलीहरूले है जो जो क्रिस्चियनहरूले हामीसँग सम्पर्क गर्नुहुन्छ मगाउनुहुन्छ अथवा उहाँहरू आफै व्यक्तिगत रूपमा यहाँ आउनुहुन्छ अनि उहाँहरूलाई उहाँहरूले उहाँहरूको अनुसार उहाँले चाहनु भएको सामग्रीहरू हामीले उपलब्ध गर्ने हो त्यसो भए जिल्लाको कुनै पनि व्यक्तिले अथवा कुनै पनि चर्चले हामीलाई यस्तो खालको बाइबल सामग्री चाहियो अथवा नेपाल बाइबल सोसाइटीले उत्पादन गर्ने कुनै पनि सामग्रीहरू चाहियो भने उहाँहरू काठमाडौँमा आउनै पऱ्यो र एनबिएसको कार्यालयमा आएर किनेर लिनु पऱ्यो होइन त्यो पहिला भन्दा त्यो अलिकति परिवर्तन भएको छ अब त्यसमा अलिकति अलिकति सुधार भएको छ अथवा हामीले त्यसलाई भन्नु भन्नुपर्दाखेरि अहिले चाहिँ यातायात सञ्चार होइन अनि सडकहरू खुलेको कारणले गर्दाखेरि अनि सरकारको सम्बन्धित निकायले सञ्चारको क्षेत्रमा गरेको जुन प्रगति छ त्यसको उपयोगिता हामीले पनि गर्न सकेका छौँ त्यसले गर्दाखेरि पहिला जस्तो व्यक्तिगत रूपमा यहीँ नै आउनुपर्ने स्थिति अहिले त्यति टटकारो छैन अहिले चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि उहाँहरूले अब हामीलाई फोन गरेर उहाँहरूले त्यस्ता व्यक्तिहरूद्वारा मगाउनुहुन्छ होइन भनेदेखि चाहिँ प्रायः हामी चाहिँ उहाँहरूको उहाँले जसरी हामीलाई सम्पर्क गर्नुहुन्छ अनि उहाँहरूले जुन आफ्नो माग राख्नुहुन्छ त्यस पछाडि आफ्नो आवश्यकता हामीलाई थाहा भइसके पछाडि उहाँले तिर्नुपर्ने मूल्य उहाँले तिरिसक्नु भएपछि अथवा तिर्ने निश्चित गरिसक्नु भएपछि चाहिँ यहाँबाट ट्रान्सपोर्टेसन जाने आउने जाने व्यक्तिको हातमा उहाँले के भन्नुहुन्छ त्यो आधारमा हामीले पठाउने हो यो सँगसँगै एउटा स्तरमा भएका बुक सप मार्फत पनि त उहाँहरूले बाइबल सोसाइटीबाट उत्पादित सामग्रीहरू लिन सक्नुहुन्छ होइन त्यो अवश्य हो र त्यो अघिको मैले के अरे उहाँहरू भन्नेमा चाहिँ उहाँहरू अब क्रिस्चियन क्रिस्चियन पुस्तक पसलहरू अथवा क्रिस्चियन मण्डलीहरू होइन उहाँहरूले स्थानीय क्रिस्चियन पसलहरूले हामीलाई माग गर्नु भएअनुसार उनीहरू उहाँहरूको के अरे मागलाई हामीले पुरा गर्ने हो पठाउने हो त्यस कारणले गर्दाखेरि वास्तवमै भन्ने हो भनेदेखि चाहिँ नेपाल बाइबल सोसाइटीको शाखा कार्यालयको एउटा भूमिका चाहिँ हाम्रो स्थानीय मण्डलीहरू अथवा क्रिस्चियनहरूले खेलेको छ भन्नुपर्छ र जसप्रति हामी धन्यवादी पनि छौँ अर्को प्रश्नमा जाउँ बसन्त नेपालको रूपान्तरण गर्ने बाइबल सोसाइटीको मुख्य mm -hmm. दर्शन हो यो दर्शनलाई नेपाल बाइबल सोसाइटी नेपालमा स्थापना भइसके पछाडि यो दर्शन कसरी पुरा गरिराखेको छ यो कसरी सम्भव हुन्छ क्रिस्चियनहरूको परमेश्वर मैले भन्नुपर्दा म व्यक्तिगत म व्यक्तिगत अनुभवको रूपमा भनिराखेको छु हाम्रा परमेश्वर चाहिँ जीवित हुनुहुन्छ उहाँ सञ्चारका परमेश्वर हुनुहुन्छ उहाँ हाम्रो प्रार्थना बिन्ती सुन्नुहुन्छ हामीलाई आशीर्वाद दिन सक्नुहुन्छ उहाँ बोल्नुहुने सुन्नुहुने देख्नुहुने जीवित परमेश्वर हुनुहुन्छ अनि यो भएको कारणले गर्दाखेरि हामीले यो जीवन रूपान्तरणको जो कुरो छ नि त्यो चाहिँ प्रभाव हो पवित्र धर्मशास्त्र जब मानिसहरूले पढ्छन् सुन्छन् अनि त्यसपछि त्यसको सन्देशले व्यक्तिहरूलाई कन्भिन्स गर्यो भने त्यो व्यक्ति चाहिँ यो कुरा पक्का हो सत्य हो भन्ने कुरा लाग्यो भने उनीहरूले विश्वास गर्ने हो र हामीले यो मान्छेलाई विश्वास गराउने नेपाल बाइबल सोसाइटीको कुनै पनि हात रहँदैन किन यो चाहिँ मण्डलीको काम चर्च स्थापना गर्ने नेपाल ने ने नेपाल ने बाइबल सोसाइटीले मण्डली स्थापना गर्ने अनि फेरि कसैलाई गल गर्ने अथवा कुनै गाउँ सहर बस्तीमा गएर हामीले पर्चा दिने सुसमाचार सुनाउने भन्ने कुरो नेपाल बाइबलले यो गर्दै गर्दैन किनभने हामी जहाँ यति सङ्ख्यामा भएको कर्मचारीले यहाँको काम पो गर्नु कि त्यसको काम गर्ने हाम्रो उद्देश्य नै होइन त्यो हाम्रो उद्देश्य भनेको चाहिँ के हो भनेदेखि नेपाली क्रिस्चियनहरूलाई आवश्यकता पनि उहाँहरूको सुसमाचार अथवा धर्मशास्त्रसँग सम्बन्धित धर्मशास्त्रसँग सम्बन्धित उहाँहरूलाई खाँचो पर्ने कुराहरूको उत्पादन गरेर बिक्री गर्नु हो उपलब्ध गराउनु हो त्यो बाहेक हामी केही पनि गर्दैनौँ हाम्रो यो सुसमाचार सुनाउने के भन्छ पर्च के अरे पर्चा बाँड्दै जाने के अरे मन्दिर स्थापना गर्ने बपतिसमा दिने यो नेपाल बाइबलको उद्देश्यभित्र दर्शन पर्दै पर्दैन हामी अर्को प्रश्नमा जाउँ नेपाल बाइबल सोसाइटी नेपालमा दर्ता भएको एउटा आधिकारिक संस्था र गैर सरकारी संस्थाको रूपमा स्थापित एउटा संस्था हो पछिल्लो समय एनबिएस नवीकरणका लागि सरकारद्वारा झन्झट सिर्जना गरेँ भन्ने सुनेको थिएँ मैले यसको वास्तविकता के हो किन यस्तो भइराखेको छ टेक्स्ट बुक निर्माण गर्नु अथवा पुस्तक लेख्नु पुस्तक प्रकाशन गर्नु पुनः प्रकाशन गर्नु प्रोटोकपी गर्नु संविधान प्रदत्त एउटा नागरिकको अधिकार पनि हो नि यो फन्डामेन्टल राइट पनि हो नि मैले एनबिएसको हकमा मात्रै कुरा गरिराखेका छैन क्रिस्चियन समुदायमा यस्तो बुक छाप्ने अथवा अरू कुनै सामाजिक संस्था सामाजिक समुदायमा सामाजिक संस्थाको रूपमा काम गर्ने क्रिस्चियन एनजिओहरूलाई पनि सरकारले यसरी झन्झट सिर्जना गरिराखेका गुनासो मैले सुनिराखेका थिएँ एनपिएसको हकमा यो किन यस्तो भइराखेको छ यहाँ चाहिँ एउटा आधिकारिक व्यक्तित्व हुनुहुन्छ यहाँबाट हामीले यो जवाब सुनौँ न नेपाल बाइबल सोसाइटीको हकमा मात्र हो कि अरूकोमा हुन्छ मलाई थाहा भएन तर नेपाल बाइबल सोसाइटीको कार्यकारी प्रमुखको हैसियतले मैले प्रश्नको जवाब दिनु मेरो धर्म निभाउनु पर्छ त्यो प्रश्नको जवाब दिनको लागि अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब नेपाल सरकारको अधीनमा बसेको नेपाल सरकारको सम्बन्धित निकायहरूको माथात्मा चलेको र त्यसको जुन रिक्वायरमेन्ट्सहरू छ त्यो पुरा गर्नको लागि हामीले आफ्नो विवेक र आफ्नो तर्फबाट गर्न सक्ने सबै कुराहरू हामीले गरेका छौँ र वास्तवमै त्यो साह्रै त्यस्तो बन्दै गर्नुपर्ने नवीकरण नै नगर्ने स्थितिमा त होइन तर अवश्य पनि काम गर्ने शैलीमा फरक पर्छ नि त त्यो कस्तो भनेदेखि अब कुनै काम एक किसिमले होइन फाइल हेऱ्यो सबै कुरा हेऱ्यो सब ठिक छ करचुक त प्रमाणपत्र छ व्यवसाय दर्ता प्रमाणपत्र नवीकरण छ के अरे वार्षिक प्रतिवेदन छ छ के अरे लेखा परीक्षण छ छ अब कतिजना उहाँहरूले अब त्यो कुरा जुन सम्बन्धित कार्यालयमा उहाँहरूले हेर्नुपर्छ अनि त्यो सब कुरा भनौँ न अध्यावधिक छ भनेदेखि कतिचोटि हामीलाई त्यो कुनै पनि झन्झट छैन है कि तर कतिचोटि चाहिँ सायद उदाहरणको लागि कर्मचारी सधैँभरि जागिर खाइसकेपछि त्यही ठाउँमा त्यही कर्मचारी हुन्छ त्यहीँबाट अवकाश प्राप्त हुन्छन् भन्ने कुरो त छैन छैन नभएको अर्थमा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि सबै कुरामा सबै निकायमा म आफै जान पनि सक्दिनँ है नभएको कारणले गर्दाखेरि कतिचोटि कर्मचारी सम्बन्धित व्यक्तिहरू जाँदाखेरि अब त्यस्तो कुराले गर्दाखेरि अब कसरी सम्बन्धित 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 ठाउँमा त्यो हुन सक्यो सम्बन्धित ठाउँमा सम्बन्धित भनौँ न अब काम गरिराखेको त्यो क्षेत्रसँग हामीलाई चिनिराखेको त्यो कामसँग परिचित भएको कर्मचारी हुनुहुन्छ भनेदेखि त उहाँहरूले अवश्य पनि त्यही कुरा हेर्ने आवश्यक कागजपत्र छ कि छैन सरकारको त्यो आवश्यकताहरू त्यहाँनिर सरकारले खोजेको कुरा सबै छन् कि छैन त्यो हेरिसकेपछि उहाँले कुरो कुरो गर्नु पनि हुन्छ अब कति चाहिँ कर्मचारी नयाँ छन् अब कतिलाई सोधखोज गर्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेदेखि त समय लाग्ने हो सरकारको सम्बन्धित निकायको कुरा म गर्दैछु किनभने कर्मचारीहरू फेरिखेरि पनि कतिचोटि त्यस्तो चाहिँ हुन्छ क्या अब त्यो नवीकरणको कुरामा मात्र होइन जस्तै कि हामीले कर बुझाउने बेलामा कर चुक्त प्रमाणपत्र लिने ठाउँमा पनि अब जसले कम्पनी अथवा यहाँ नै कर आन्तरिक राजस्वमा पनि अब उहाँहरूले अब पहिल्यैदेखि हेरिराख्नु भएको मान्छेहरूलाई उहाँले थाहा हुनु सबै कुरा थाहा हुन्छ उहाँले त्यही दिनमा उहाँले गर्नुहुन्छ तर थाहा छैन भनेदेखि उहाँले इमान्दारी उहाँले भन्नुहुन्छ अरे है मेरो सम्बन्धित कर्मचारीले भन्नुहुँदाखेरि उहाँले यो तपाईँको कुरो म चाहिँ नयाँ परेँ यो तपाईँको यस्तो यस्तो कारोबार रहेछ म अहिले आज गर्न सक्दिनँ तपाईँलाई यसलाई पैसा अध्ययन गरेर दिन्छु र पछि उहाँले दिनुहुन्छ त्यसैले गर्दा यो समय हामीलाई दुःखै दिएको <laughs> कसे लिए, कसे लिए है दिएको त्यो झन्झट त्यस्तो चाहिँ होइन मलाई चाहिँ मैले चाहिँ कसरी यसलाई कसरी लिन्छु भनेदेखि त्यही हो नयाँ कर्मचारीहरू आयो होलान् उहाँहरूलाई अध्ययन गर्न समय लाग्यो होला अथवा कसैले कसैले उहाँहरूलाई सचेत गरायो होलान् अथवा यो गर्नु है भन्ने उहाँहरूमा त्यो सूचना पुग्यो होला त्यसको कारणले नेपाल सरकारका सम्बन्धित निकायले व्यक्तिले त्यस्तो समय लिएर अनुसन्धान गर्नुहुन्छ खोज तलास गर्नुहुन्छ भनेदेखि त उहाँहरूप्रति हामीले निभाउनु पर्ने भूमिका हामी निभाइदिन्छौँ आफूले हामी परमेश्वरलाई परमेश्वरको डर राखेर आफ्नो विवेक साक्षी राखेर रा, काम गर्ने व्यक्तिहरू हामी उहाँहरूलाई चाहिने सहायता दिन्छौँ अब यो समय त अब मैले भनिहालेँ सधैँ सधैँ अब एकैचोटि भनेकै समयमा हामीले भनेकै समयमा त हुँदैन तर भइराखेको छ गत आर्थिक वर्षसम्म राम्रै भइरहेको यसपालि रा अलिकति समय लिइराखेको छ र मेरो म सकारात्मक छु त्यो नवीकरण तपाईँहरूसँग पर्याप्त डकुमेन्ट हुँदा हुँदै पनि सरकारको सम्बन्धित निकायले नवीकरणका लागि झन्झट सिर्जना गरेको होइन त्यसो भए होइन त्यो मतलब कस्तो हो भनेदेखि मेरो मेरो आफ्नो बुझाइ चाहिँ मैले भने नि बाबुलाई मैले भन्नु भन्नुपर्दाखेरि म सबै निकायहरूमा म उपस्थित हुन सक्दैन सक्नुहुन्न सक्दिनँ तर मेरो सम्बन्धित कर्मचारीहरू जाँदाखेरि सम्बन्धित व्यक्तिहरू जाँदाखेरि उहाँहरूबाट सुनेको कुरो चाहिँ के हो भनेदेखि होइन यसपाल समय लागेको छ उहाँहरूले अलिक बढी समय लिनुभएको छ अनि उहाँहरूको के अरे यो सम्बन्धी बैठक बस्नुपर्ने छलफल गर्नुपर्ने के अरे अरू केही अनुसन्धान गर्नुपर्ने त्यस्तो भइराखेको छ तर उहाँहरूले कुनै पनि मेरो कानमा कहिले पनि परेको छैन नवीकरण गरिदिन र नवीकरण हुँदैन भन्ने कुरा चाहिँ उहाँले कहिले पनि ल्याउनु भएको छैन र म त्यो विश्वास पनि गर्दिनँ अनि त्यो समय ल समय लिएला मैले भने यहाँलाई मैले के भनेदेखि हुनसक्छ कुनै बेला कर्मचारीको परिवर्तन भयो त्यो सम्बन्धित निकायमा त्यो अवस्थामा भयो अथवा त्यो सम्बन्धित निकायलाई जसलाई Uh, kere, Bible Society, like, गरने, गरने के अरे नेपाल बाइबल सोसाइटीलाई निगरानीमा गर्ने त्यो गर्ने सबै कुरा हुन्छ मलाई त कस्तो लाग्छ भनेदेखि उहाँहरूले समय लिनुभयो हामी कहाँ पनि यसरी सोधपुछको लागि आउँदाखेरि मलाई त उहाँहरू हाम्रो पनि अभिभावक हुनुहुन्छ है हामीले पनि वास्ता गर्ने व्यक्ति हुनुहुन्छ है अथवा हामीले पनि वास्तव गर्ने निकाय हुनुहुन्छ है जस्तो लाग्छ मलाई त्यस कारणले गर्दाखेरि भनिहालेँ नि सूचना अब पुग्छ होला सूचना पुगिसकेपछि त्यो सबै सूचना सत्य पनि हुनसक्छ कुनै गलत पनि हुनसक्छ त्यो अर्थमा उहाँलाई त्यो किसिमले राम्ररी अध्ययन गरेर रा। नवीकरणको लागि उहाँहरूले समय लिनुभएको होला लाग्छ मलाई तर नवीकरण हुँदैन भन्ने कुरोमा चाहिँ मलाई विश्वास छ गर्नुहुन्छ नवीकरण बाइबल छाप्ने अधिकार नेपालमा मैले अनुसार चाहिँ नेपाल बाइबल सोसाइटीलाई मात्रै छ अन्तर्राष्ट्रिय स्तरमा जुन मिसनसँग यहाँहरूको कन्ट्र्याक्ट भएको छ त्यो अनुसार त्यसो भए नेपालमा कसैले पनि चाहेर अब हामी बाइबल छाप्नु सुरु गर्छौँ है भनेर कम्पनीले अथवा संस्थाले यही जस्तै नेपाल बाइबल सोसाइटी जस्तै कोही अरू निस्कियो भने मैले सुनेको कसै कसैले योभन्दा पहिला कोसिस गरेँ भन्ने सुनेको थिएँ यो, सुने सुने यो चाहिँ वास्तवमा अरूले चाहेर बाइबल नेपालमा छाप्न पाउँछन् कि पाउँदैन मेरो सिद्धान्त चाहिँ के हो भनेदेखि कुमारसिंह विष्टज्यूले कुनै काम गर्नुभएको छ र त्यो काममा उहाँले तन मन धन सबै कुरा लाएर चाहिँ त्यो त्यसमा लाग्नु भएको छ भनेदेखि म चाहिँ पूरकको रूपमा विष्टजीसँग मिलेर सहकार्य चाहिँ गर्छु तर म प्रतिस्पर्धा होइन म प्रतिस्पर्धा गर्दिनँ किनभनेदेखि जुन काम विष्णुजीले सुरु गर्नुभएको छ त्यो काममा मैले प्रतिस्पर्धा गर्न किन जरुरी छ किनकि त्यो काम त्यो काम मैले किन सुरु गर्नुपर्छ मैले प्रतिस्पर्धा त्यो मेरो सिद्धान्त नेपाल बाइबल सोसाइटीको सिद्धान्त चाहिँ कुनै पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीसँग सङ्घ संस्थासँग प्रतिस्पर्धा गर्नु होइन मेरो सिद्धान्त चाहिँ के हो भनेदेखि वी सुड नट कम्पिट इच अदर बट कम्प्लिट अदर भन्छौँ के भन्छ हामीले प्रतिस्पर्धा होइन तर सहकार्य गरेर एकले अर्कोलाई पूरकको रूपमा सहकार्य गरेर एकले अर्काको उद्देश्य पूरा पूरक नेपाल बाइबल सोसाइटीको उद्देश्य चाहिँ त्यो त्यस कारणले गर्दाखेरि अब कसैले बाइबल अनुवाद गर्छ बाइबल छाप्छ भनेदेखि त्यो नेपाल बाइबल सोसाइटीको अध्ययनभित्रको कुरो परेन त्यसै नेपाल सरकारको सम्बन्धित निकाय नेपाल सरकारले उहाँहरूलाई त्यो अनुमति दिनुभएको छ भनेदेखि त गर्नु पाउनु भयो नि नेपाल डब्लुटिओको सदस्य पनि हो नेपाल डब्लुटिओको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि सरकारको सम्बन्धित निकायबाट अनुमति लिएर नेपाल सरकारको नियम सबै कुरालाई पालन गरेर उहाँले गर्नुहुन्छ भनेदेखि त त्यो उहाँहरूको अधिकारको कुरो त्यति मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि त योसँग सम्बन्धित निकायसँग अनुमति लिनुपर्ने होला नि त त्यो कन्ट्राक्ट नेपाल भाइ सोसाइटीसँग मात्रै छ हामी चाहिँ एउटा अटोनोमस एउटा भनौँ न एउटा स्वतन्त्र क्रिस्चियन के अरे क्रिस्चियन गैर सरकारी संस्था भयो हाम्रो यहाँ आफ्नै बोर्ड छ आफ्नै साधारण सबैले बोर्डको निर्माण गर्छ त्यसपछि त्यो बोर्डले एउटा म्यानेजमेन्टसँग अथवा जुन व्यवस्थापन सँग मिलेर उहाँले नजिकमा रहेर काम गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि हामी चाहिँ अटोनोमस हाम्रो आफ्नै स्वामित्व आफ्नै अधिकार आफ्नै स्वतन्त्र रूपमा हामी काम गर्न सक्छौँ हामीले कसैसँग यो बाइबल के अरे अनुवाद गर्नको लागि है अनुमति लिनुपर्ने छाप्नको लागि अनुमति लिनुपर्ने हामी यसो गर्छौँ त्यसो गर्नुपर्छौँ हामी त्यसो गर्नु पर्दैन नेपाल बाइबल सोसाइटी स्वतन्त्र रूपमा काम गर्न सक्ने स्वतन्त्र रूपमा निर्णय लिन सक्ने स्वतन्त्र रूपमा आफ्नो कोष सङ्कलन गर्न सक्ने स्वतन्त्र रूपमा एउटा स्तरीय कि स्तरीय धर्मशास्त्र धर्मशास्त्रको एउटा तयारी गरेर मुद्रण गरेर बिक्री वितरण गर्ने संस्था गर गर हो यसमा त कुनै प्रश्न छैन त्यस्तो त्यो त हामी नेपालमा भइसके पछाडि संविधान प्रदत्त हामीले पाएको अधिकारलाई हामीले प्रयोग गर्ने हो जस्तो एनबिएसले अहिले एउटा एनजिओको रूपमा दर्ता गरेर यसरी यो काम गरिराखेको छ मैले बुझ्नु र के भने जस्तो बाइबल म छाप्छु भनेर कुनै व्यक्तिले होइन चाहेर त बाक्नु बाइबल त्यतिकै छाप्न सक्दैन जस्तै हामी हामी चाह्यौँ भने हाम्रो भनौँ नेपालमा अहिले चर्चहरू स्थापना व्यापक रूपमा बढी दाँख्या छ बढोस् जागृति आओस् हाम्रो प्रार्थना नै त्यही हो परमेश्वरले जानुभएको कुरा कुरा पनि त्यही हो तर एउटा मात्रै चर्च छैन नि त यहाँ त mm. हजारौँ चर्चहरू छन् oh. काठमाडौँमा पहिला हामीले काउन्ट गर्ने हो भने आजभन्दा साठी वर्ष अगाडि पचास आ, पचास पचपन्न वर्ष अगाडि कुरा मात्रै गर्ने हो भने एउटा मात्र चर्च थियो काठमाडौँमा त्यस पछाडि अहिले यो पचास साठी यो पाँच छ दशक यता आइसके पछाडि त काठमाडौँमा स्वयंकै सङ्ख्यामा चर्चहरू स्थापना भए चर्चहरू स्थापना गरी जस्तै हामीले चाह्यो भने चर्चहरू स्थापना गर्न सक्छौँ यहाँ के अरे बाइबल त हामी छाप्न सक्दैनौँ त्यसको लागि कुनै व्यक्तिले म बाइबल छाप्छु भनेर भन्यो भने कि उसले बाइबल सोसाइटीको कुनै बुकलाई लिएर अनु अलिकति अनुवादमा हेरफेर गरेर फेरि वचन त फेरि अनुवादमा हेरफेर पनि गर्न मिल्दैन फेरि थप्न पनि मिल्दैन घटना घटाउनु पनि मिल्दैन एकैछिन त्यो प्रसङ्गमा जाउँला तर कुनै व्यक्तिले म चाहन्छु अथवा कुनै पब्लिसरले हामी पनि बाइबल छाप्न चाहन्छौँ बाइबल सोसाइटी जस्तै अन्तर्राष्ट्रिय निकायसँग उहाँहरूले त्यो टेक्स्ट बुक अनुमति नलिकन बाइबलको टेक्स्टबुकको कुरा गर्दैछु कहाँ छाप्न पाउँछ पाउँछ त्यसरी यस्तो अनुमति छैन होला बाबुलाई मैले के भने भनेदेखि मेरो मेरो चासो चाहिँ के हो भनेदेखि बाबुले गरिराखेको कामसँग मैले प्रतिस्पर्धा गर्नु भएन नेपाल बाइबल सोसाइटीले गरिराखेको काममा कसैले प्रतिस्पर्धा गर सहकार्यको लागि हामी स्वागत गर्छौँ होइन तर उहाँहरूले हामी आफै गर्छौँ भन्ने कुरो त अब यो यो चाहिँ मेरो एउटै मात्र चासो चाहिँ के हो भने उहाँले त्यो गर्न सक्नुहुन्छ मैले भनिहालेँ नेपाल सरकारको सम्बन्धित निकायबाट अधिकार प्राप्त गरेर उहाँले गर्नुहुन्छ कानुन कानुन सम्मत गर्नुहुन्छ भन्ने मेरो कुनै पनि त्यहाँनिर विरोध छैन र त्यो अधिकार नेपाल सरकारले कसैलाई दिन्छ भनेदेखि मैले रोक्ने कुरा भएन तर मेरो एउटै मात्र चासो के हो भनेदेखि नि मेरो एउटै मात्र चासो यसो भन्दै गर्दाखेरि मैले कुनै पनि व्यक्तिगत संस्थालाई लक्षित गरेको नठान्नु होला अब यहाँनिर असल कुरो आयो भनेदेखि त्यो असल कुरोको प्रतिस्पर्धा गर्नको लागि त्यसकै त्यही ते जस्तो देखिने नाम सुहाउँदो अथवा खोल सुहाउँदो अथवा के सुहाउँदो नक्कली कुरोहरू आउँछ नि मेरो एउटै मात्र चासो के हो भनेदेखि यदि कोही व्यक्ति संस्थाले त्यसो गर्छन् भनेदेखि उहाँहरूले परमेश्वरको डर मान्नु पऱ्यो विवेक साक्षी राख्नु पऱ्यो नेपाली क्रिस्चियन जगतलाई सत्य र स्तरीय कुरा दिनु दिनुपऱ्यो र हामी चाहिँ एउटा गर्वको साथ हामी भन्छौँ हाम्रो क्षमताले भ्याएसम्म हामीले जुन स्तरमा नेपाली बाइबल सो एउटा नेपाली बाइबललाई हामीले तयार गर्छौँ गरी मुद्रण गर्छौँ बिक्री वितरण गर्छौँ त्यसमा हाम्रो स्तर छ त्यसमा चाहिँ भने मानवीय त्रुटि अवश्य हुन्छ कुमार भाइ किनभने सुधार गर्दै लैजाने कुरा हो त्यसले गर्दाखेरि कसैले कुनै व्यक्तिले संस्थाले गर्छ भने मेरो एउटै मात्र एउटा कानुनी तौरबाट नेपाल सरकारको सम्बन्धित निकाय सँग सहकार्य गरेर अनुमति लिएर गर्नु पाउनु गर्नु पऱ्यो दोस्रो कुरो नेपाली क्रिस्चियनहरूले त्यो वचन सत्य रस्तरीय पाउनु पऱ्यो प्रतिस्पर्धाको लागि के अरे बाइबल निर्माण गर्दा के अरे बाइबल बेच्दाखेरि प पैसा आउँदो रहेछ बाइबलका भन्हरू त्यसको अर्थ होइन अर्कै मोटिभ भइदियो भने अथवा भनौँ न त्यसलाई डिजगाइज भनेको अलिक फरक अर्थ लाग्ने गरी भोलि अनुवाद भइदियो भने त भोलि ठुलो समस्या हुन्छ त्यसको त यस्तो हुन्छ त्यसको चाहिँ के हो भनेदेखि अब हामी अब नेपाली बाइबलको कुरा गर्दै गर्दै बाबुलाई म यो पनि भनौँ यो मौका पाएको बेलामा नेपाल बाइबल सोसाइटी चाहिँ नेपाल बाइबल सोसाइटीले तयार गरेको नेपाली बाइबलको यो चाहिँ प्रतिलिपि अधिकारको कस्टोडियन हो है संरक्षक हो नेपाली बाइबल सम्पूर्ण नेपाली भाषीहरूको साझा सम्पत्ति हो त्यो सम्पूर्ण नेपाली भाषीको साझा सम्पत्तिलाई नेपाल बाइबल सोसाइटीले खालि संरक्षण मात्र गरेको यो चाहिँ साझा सम्पत्ति हो अनि यसलाई हामीले संरक्षण गरेका छौँ संरक्षण यो अर्थमा कि यो तयार गर्दै गर्दाखेरि जुन शक्ति बुद्धि समय है जुन बौद्धिक सम्पत्ति जो स्रोत खर्च हुन्छ त्यसको चाहिँ कसैले दुरुपयोग नगरोस् त्यसको लागि हो तर नेपाल बाइबल सोसाइटीसँग मिलेर अब भनौँ न विष्णज्यूले ल ल के अरे दाइ मलाई

अनुसार एउटा इमान्दारितापूर्वक सबै कुरा प्रक्रिया पुरा गरेर आउनुहुन्छ उहाँलाई आवश्यकता पर्दछ भन्ने कति कुरोहरू हामी दिन सक्छौँ त्यो अवश्य हो तर हाम्रो अनुमति बिना हामीले थाहा नपाइकन कसैले गर्छौँ कसैले त्यो गर्नुहुन्छ भने कुनै न कुनै दिन उहाँहरूले त्यस्तो काम गरेको का हामीले थाहा पायौँ भनेदेखि था। त हामी त कानुनी उपचारमा जान्छौँ पहिलो कुरो त क्रिस्चियनको नाताले हामी तपाईँले यो गर्नुभएको छ यो होला अनि तपाईँहरूले जे जति गर्नुभएको छ त्यसको क्षतिपूर्ति दिनुहोस् ह त्यो गर्ने हो तर उहाँहरू अब अब त्यसरी नै अर्कै किसिमले जानुहुन्छ भनेदेखि त हामी त कानुन उपचार खोज्नु भएको केही पनि छैन हामी त्यो त्यसमा जानुपर्छ हाम्रो चाहिँ के चा ता ता चा। नेपाली नेपाली हो भनेदेखि नेपाल बाइबल सोसाइटीद्वारा तयार गरिएको नेपाली बाइबल नेपाली भाषीहरूको साझा सम्पत्ति हो त्यसको हामी संरक्षण गर्छौँ तर कसैले त्यसलाई अनुमति लिएर प्रयोग गर्नुहुन्छ भनेदेखि त्यो प्रयोग गर्ने अनुमति पनि हामी दिन सक्छौँ तर मिलाउनु पर्छ तर प्रक्रिया छ तपाईँको प्रोटोकल अनुसार यो एनबिएसको विधान होइन त्यो चाहिँ उदाहरणको लागि जस्तै कि अब कसैले भनौँ न बाबुले ल हामीलाई यति छाप दिनुभयो पर्यो भनेदेखि हामी त्यो छाप दिन सक्छौँ है अनि स्वामित्व लिएर जुन जुन कुरा हाम्रो सम्पत्ति हो अथवा नेपाली क्रिस्चियनहरूको सम्पत्ति हो त्यसलाई कसैले व्यक्तिगत सम्पत्ति बनाउनु भएन यो मेरो आफ्नो व्यक्तिगत सम्पत्ति उनीहरूलाई यो प्रश्न पनि होला नि यो अधिकार चाहिँ त्यसो भए हामी पनि हौँ त हामी पनि यो क्रिस्चियन समुदायकै समुदायक हामी पनि यहाँको नेपाली नागरिक हामीले पनि गर्न पाउनुपर्छ यो काम त कुनै कुनै प्रकारले उनीहरूले तपाईँलाई पनि थाहा छ यो कुरा मैले भन्न खोजेको कुरा के हो भने यहाँले अनुभूत गरिसक्नु भएको छ केही संस्थाहरू केही पब्लिकेसनहरू छन् जसले चाहिँ नेपाल बाइबल सोसाइटीबाट बाइबल लिएर उहाँहरूले फ्री वितरण पनि गरिराखेका छन् अथवा त्योभन्दा कम मूल्यमा उहाँहरूले बेचे पनि राखेका छन् एकैछिन त्यो, mm -hmm. त्यो प्रसङ्गमा जाउँला त्यो त्योभन्दा पहिला त्यसो भए अरू देशमा यस्तो खालको प्र्याक्टिस कस्तो छ जस्तो यहाँले भन्नुभयो नेपालमा एनबिएसलाई मात्र यो काम गरिराखेको छ हामी uh, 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 प्रतिस्पर्धामा होइन तर सहकार्य गरेर अगाडि जानुपर्छ कोही व्यक्ति समूह uh, सम्प्रदाय अथवा चर्च मिसन मिनिस्ट्री कसरी त्यस्तो त्यो खालको मोटिभ लिएर अगाडि भएको छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ हाम्रो विधान त हाम्रो नियमअनुसार हाम्रो प्रोटोकल अनुसार हामी कसरी अगाडि बढ्न सक्छौँ त्यसमा हामी अधिक छौँ भनेर भन्नुभयो त्यसो भए नेपालमा एउटै मात्र अहिलेसम्म हामीले देखेको भोलिका दिनमा के हुन्छ थाहा छैन नहोस् हाम्रो प्रार्थना छ एनबिएसले जुन खालको अनुमति प्राप्त गरेर सरकारसँग सरकारी निकायसँग अनुमति लिएर जसरी नेपालमा बाइबल छापेर बिक्री वितरण गर्ने काम गरिराखेका छ यहाँ चाहिँ अरूले कुनै चर्च कुनै संस्थाले कुनै कम्पनीले कुनै पब्लिसरले यो काम गरिराखेका छैन बाइबल सोसाइटीबाट बाइबल बाइबल लिन्छ किन्छ उनीहरूले आफ्नो प्रकारले वितरण गर्छन् गर्छन् त्यो फरक कुरा हो अरू देशमा यसको प्र्याक्टिस कस्तो छ त्यो बाहेक त्यो देशको जस्तो बाइबल इन्डियामा हेर्ने हो भने बाइबल सोसाइटी अफ इन्डिया अनि अरू देशमा साउथ एसियन कन्ट्रीहरूमा कस्तो प्र्याक्टिस भइरहेको छ अनि यो चाहिँ बाबुले अघि बौद्धिक सम्पत्ति भन्यो नि इन्टलेक्चुअल प्रपर्टी जो कुरा गर्छौँ हामी अब सम्बन्धित देशको सम्बन्धित बाइबल सोसाइटीले तयार गरेको सृजना गरिएको त्यो कुरा चाहिँ त्यो जो जति व्यक्तिको लागि त्यो काम लाग्छ उनीहरू सबैको त्यो साझा सम्पत्ति हो उनीहरूले त्यो निर्वाध रूपमा उनीहरूले त्यो प्रयोग गर्न सक्छन् कुरो फरक के मात्र हो भनेदेखि त्यही कुरोलाई नेपाल बाइबल सोसाइटीको बाइबललाई अरूले हामीसँग अनुमति नलिकन उहाँले छाप्नु हो र त्यो कुरा हामीले थाहा पायौँ त्यसको बिक्री वितरण भएको छ भन्ने कुरा हामी थाहा पायौँ भनेदेखि त हामी त नेपालको अनुसार हामीले गर्नुपर्ने कुरा त उहाँहरूसँग कानुनी उपचार खोज्छौँ नै र बाबुले भनेपछि त्यस्तो परिस्थिति नआओस् है तर अघि नै मैले भने नेपाल सरकारको सम्बन्धित निकायद्वारा सम्मत उहाँले अनुमति लिनुहुन्छ उहाँले बाइबल तयार गर्नुहुन्छ उहाँले बाइबल छाप्नुहुन्छ र मैले अघि पनि भने एउटा स्तरको कुरो कतै छ स्तरीय कुरो सत्य कुरो सत्य सन्देश जानु पऱ्यो स्तरीय अनुवाद हुनु पऱ्यो स्तरीय कुरा गर्न सक्यो गर्नु पऱ्यो त्यो त अब नेपाल सरकारले दिएको एउटा अधिकारको प्रयोग गरेर कसैले गर्छ भनेदेखि हामीले हामीले त्यो रोक्ने कुरा भएन यति मात्र हो कि मैले गरेको कामको अरूले प्रतिस्पर्धा नगरोस् अब कसैले बाबुले गरिराखेको कामको मैले प्रतिस्पर्धा नगरौँ किनभने आफ्नो काम गरौँ मैले एउटा काम गरिरहेछ भने बाबुले अर्को काम गर्ने होइन कसैले अर्को काम गरेछ कसैले त्यो गर्ने सहकार्यको रूपमा हामी बलियो हुँदै जाने त्यो मात्र हाम्रो उद्देश्य हो नेपाल बाइबल सोसाइटीको जुन बौद्धिक सम्पत्ति छ त्यो चाहिँ हाम्रो मात्र हो हामी यसलाई संरक्षण गर्छौँ किनकि यो क्रिस्चियन नेपाली क्रिस्चियनहरूको नेपाली भाषीहरूको यो साझा सम्पत्तिलाई हामी संरक्षण गर्छौँ अनि कति अब तपाईँले के सुन्नुभयो बजारमा कतिजनाले चाहिँ यसलाई बेग्लै अर्थ लाउँछन् फरक अर्थ अब नभएको कुरा गर्छन् अनि नेपाल बाइबल सोसाइटीले प्रयोग गर्नको लागि अनुमति दिँदैनन् होइन हामी दिन्छौँ यहाँ यही प्रसङ्गमा कुरा गर्दाखेरि नेपाल बाइबल सोसाइटीको कार्यकारी प्रमुख अथवा महासचिव निकै कडा हुनुहुन्छ यो अर्थमा उहाँले यो कुरा मान्नुहुन्न भनेर कति गुनासो पनि गर्नुहुन्छ mm. यहाँकै कुरा नियम नियमसँगको कुरा गर्दैछु मैले mm. पर्सनल कुरा गरेको होइन आफ्नो विधान त आफ्नो काममा अरु कार्य सम्पादनमा हडियो कुनै पनि कारणले कुनै पनि कुराले इन्फ्लुएन्स नभएर अनि बाइबल सोसाइटीलाई ह्याम्पर नपर्ने अथवा ह्याम्पर पर्ने कुनै पनि कुरा त्यस्तो बाधा सिर्जना हुन्छ भने त्यो कुरामा कम्प्रोमाइज नगरेर अगाडि बढ्ने यस अर्थमा उहाँहरूले मैले बुझेको चाहिँ निकै कडा हुनुहुन्छ त्यो जिरेलजी भनेर भन्ने गर्छ तपाईँले एकदमै बहुमूल्य र एकदमै सान्दर्या प्रश्न सोध्नुभयो तितो सत्य धेरै धन्यवाद प्रश्न धेरै धन्यवाद तितो तर अब मलाई नेपाल बाइबल सोसाइटीले जुन जिम्मा दिएको छ मैले भनिहालेँ म परमेश्वरको डर मान्ने व्यक्ति हुँ आफ्नो विवेकलाई साक्षी राखेर काम गर्ने व्यक्ति हुँ म जे कुरा गर्छु त्यो चाहिँ नियमसङ्गत होस् कानुनसम्मत होस् अनि त्यो एउटा दस्तावेज होस् म बकेतामा होइन लिखितममा विश्वास गर्ने मान्छे मुखको बोली बद्लिन्छ मुखको बोली बोलेको कुरो अर्को कान दुई तिनवटा कान हुँदै जाँदाखेरि त बद्लिन्छ तर लिखित दस्तावेज छ भनेदेखि पछि मेरो म भन्दा पछाडि आउने सेवकले त्यो कुरोलाई हेर्न सक्छ यो सम्बन्धी नेपाल बाइबल सोसाइटीको धारणा र प्रबन्ध के रहेछ त्यो कुरो बुझ्न सक्छ अनि अर्को कुरो त्यो संशोधन हुनसक्छ तर परिवर्तन हुन सक्दैन त्यो कारणले गर्दाखेरि कतिजना साथीभाइहरू चाहिँ मेरो अनुभवमा उहाँहरू एउटा लिखित दस्तावेजद्वारा अगाडि बढ्नको लागि उहाँहरूलाई गाह्रो हुन्छ म चाहिँ लिखित दस्तावेज राखेर जाउँ भन्ने व्यक्ति किनकि त्यो भविष्यमा पनि काम लागोस् र त्यसको एउटा प्रमाण होस् भन्ने व्यक्ति अनि कतिजना साथीभाइहरूलाई त्यो लिखित दस्तावेजद्वारा जानको लागि गाह्रो छ अनि अर्को एक दुईजना यस्ता साथीभाइ पनि दुर्भाग्यवश यस्ता पछि मैले पनि सुने कतिले चाहिँ भन्छ यो यो विषयलाई लिएर फल्ने व्यक्तिसँग नभेटौँ त्यो मान्छेले त्यो व्यक्तिले त्यो व्यक्तिलाई हाम्रो हाम्रो उद्देश्य पुरा गर्नुहुन्न भन्ने उहाँहरूले त्यो मनगणन्त्य कुरा गर्नुभएको हो अघि अब त्यसको अब कुनै समय होइन होइन किनभनेदेखि हामीसँग जो हामीसँग आउँछ मेरो एउटै मात्र उद्देश्य चाहिँ के हो भनेदेखि प्रक्रिया पुऱ्याएर नेपाल बाइबल सोसाइटीको प्रक्रिया पुऱ्याएर नियमसम्मत सम्मत लिखित दस्तावेजद्वारा हामी कार्य गरौँ त्यो मात्र मेरो अनुरोध हो उहाँहरूले पाउँदै पाउनुहुन्न तपाईँहरूले गर्नै पाउनुहुन्न यो हाम्रो मात्र हो हामीले होइन पवित्र धर्मशास्त्र त सबैको हो नि त क्रिस्चियनहरूको त्यो आस्था राख्ने सबै व्यक्तिहरूको हो नि त मैले भनिहालेँ हामी त त्यसलाई संरक्षण मात्र गर्छौँ जसले गर्दाखेरि निर्वाध रूपमा यो कसैले नछापोस् बिक्री वितरण नगरोस् कुनै दोष आयो भने फेरि हामी त्यसको सामना गर्न नपर्छ हामी त्यो मात्रै चाहन्छौँ यो साझा सम्पत्ति हो यसलाई हामी नियमित रूपमा प्रक्रिया पुऱ्याएर सबैको निम्ति उपलब्ध गर्न हामीले सकिराखेका छौँ अब हामीसँग त्यसरी सम्झौता गरेर प्रक्रिया पुरा गरेर गर्ने व्यक्तिहरूको लागि हामी त दिएका छौँ अझै पनि दिन्छौँ होइन तर त्यसका निम्ति अगाडि मेरो अगाडि नै नपर्नु अन्दाजमा कुरा गर्नु होइन बाहिर एउटा हल्ला रहनु त अब त्यस्ता कुराहरूको लागि कुरा चाहिँ उहाँहरू जवाबदेही होलान् तर म बाबुलाई यो, तर, यो के अरे यो मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि नेपाल बाइबल सोसाइटीले सृजना गरेका तयार गरेका जे जति पवित्र धर्मशास्त्र नेपाली पवित्र धर्मशास्त्र र यससँग सम्बन्धित जे जति कुराहरू छन् श्रव्यमा होस् विद्युतीय माध्यममा होस् यसको अर्थ तपाईँले मोबाइलमा डाउनलोड गरेर पढ्नु सक्नुहुन्छ कम्प्युटरमा डाउनलोड गरेर पढ्न सक्नुहुन्छ श्रव्य बाइबल एउटा दृष्टिविहीनहरूको लागि त्यस्ता व्यक्तिहरूको लागि जे जति कुराहरू छन् नि यो सबको त्यस्ता सबै समुदायको यो साझा सम्पत्ति हो हामी उपलब्ध गराउँछौँ यति हो कि त्यो चाहिँ नेपाल बाइबल सोसाइटीको प्रक्रिया पुरा गरेर सम्मत हामी लिखित दस्तावेज तयार गरेर जाउँ सही गरेर जाउँ सम्झौता गरेर जाउँ त्यो मात्र हामीले भन्छौँ त्यो प्रक्रियामा त्यो किसिमले आउने व्यक्तिहरूलाई हामी दिन्छौँ भने कि यो त हामीले खालि संरक्षण मात्र गरेका छौँ कस्टोडियन अनि मैले भने म वाच डग हुँ अब म मलाई दिएको जो जिम्मा छ त्यो जिममा मैले इमान्दारीतापूर्वक कायम गर्नुपर्छ त्यसले गर्दाखेरि तपाईँले सुन्नु बस्दै बजारमा सुन्नु बस्दै उहाँले दिनुहुन्न दिनु, दिनु भएन जे जति कुरो छ त्यो चाहिँ कोही त्यस्ता व्यक्तिहरू कोही त्यस्ता व्यक्तिहरू तपाईँले ल्याउन सक्नुहुन्छ नै ल्याउनुहोस् ल तपाईँ कोही मिडियामा हामीलाई यसरी नै सँगसँगै राखेर कुरा गर्नुहोस् त्यसको जवाब दिन तयार म त्यसको जवाब दिन मात्र होइन त्यसको स्पष्टीकरण माग्न म तयार छु नु अर्को प्रश्न यहाँलाई जस्तो बाइबल सोसाइटीलाई बाइबल छाप्ने एनबिएस अथवा बाइबल सोसाइटीलाई नेपाली बाइबलको स्वामित्व अथवा यसको चाहिँ प्रतिलिपि अधिकार चाहिँ बाइबल सोसाइटीलाई छ त्यसो भए अघि यहाँले भन्नुभयो नेपाली भाषाको बाइबल चाहिँ यो कुनै एउटा व्यक्ति सम्प्रदाय समूह अथवा हामी कर्मचारीको मात्रै होइन एनबिएसको मात्रै होइन त यो नेपालमा भएका सबैको नेपाली क्रिस्चियनहरूको साझा सम्पत्ति हो भनेर यहाँले यो अथवा स्वीकार्नुभयो बाइबल एउटा व्यक्तिले नेपाल बाइबल सोसाइटी अन्तर्गत कुनै पनि पुस्तक पसलमा गएर बाइबल किनिसके पछाडि त्यसलाई प्रयोग गर्ने कसरी गर्ने अथवा नगर्ने रेकर्ड गर्ने फोटोग्राफी गर्ने त्यसको पुनः प्रकाशन गर्ने पुनः प्रसारण गर्ने यो कतिखेर पाउने कतिखेर नपाउने कस्तो अवस्थामा त्यो व्यक्तिले पाउँछ कस्तो अवस्थामा त्यो व्यक्तिले पाउँदैन अथवा संस्थाले पाउँछ संस्थाले पाउँदैन अथवा के अरे चर्चको हकमा मिसन मिनिस्ट्रीको हकमा कसरी चाहिँ यो लागु हुन्छ सान्दर्भिक र असल प्रश्न यसको चाहिँ के हो भनेदेखि यो नेपाल बाइबल सोसाइटीले तयार गरिएको हो त्यो सायद त्यो मुद्रित होस् अथवा छाप प्रकाशित होस् त्यो श्रव्यको होस् त्यो विद्युतीय होस् जो हामीले कम्प्युटर मोबाइल जस्ता यन्त्रहरूमा अथवा शा, सा सामग्रीहरूमा हामीले हेर्न सक्छौँ प्रयोग गर्न सक्छौँ डिजिटलाइज होइन त्यो त्यो जे जति कुराहरू छ नि त्यो कुराहरू उहाँहरूलाई नेपाल बाइबल सोसाइटीले जे जति तीवटा मूल्य लिएर लिने मूल्य लिएर नेपाल बाइबल सोसाइटीको क्षमता अनुसार केही गरिकन त्यस्तो परिस्थिति आयो यो जरुरी छ एकदमै यो आवश्यकता छ भनेदेखि हामी कुनै शर्तमा अब उदाहरणको लागि दुई हजार बहत्तरको भूकम्पको बेलामा बिचरा कतिजनाको के भयो बाइबल भजनका पुस्तकहरू पुरे निकाल्न सकेनन् अनि कतिको त्यसपछि गएर कति बस्दै गर्दा टरामा बस्दै गर्दाखेरि भिज्यो के गर्यो त्यस्तो स्थितिमा उहाँहरूले लगायो त्यो त प्रमाणित हुनुपर्छ <laughs> बोल्न चाहिँ उहाँले बोल्नुभयो होइन कुमार भाइ बोल्न चाहिँ बोल्नु भयो त्यो चाहिँ म चाहिँ यस प्रमाणसहित बोल्नुपर्छ किनकि आफ्नो आफ्नो बोलीमा ओजन हुनुपर्छ के त अब जल्यो त्यसपछि त्यो मान्छेको किन्ने स्थिति पनि छैन पहिरोले लग्यो होइन त्यस्तो त्यस्तैमा त्यो छैन भनेदेखि हामीले बाइबल सोसाइटीको प्रक्रिया पुरा गरेर हामीले केही गर्न सकिन्छ भने त्यो अर्थमा हो होइन भनेदेखि मान्छेले किन्नुपर्छ यो तर किन्ने बेलामा कुनै के कस्तो खालको सुविधा दिनसक्छ होइन त्यो त्यो चाहिँ प्रमाणित हुनु पऱ्यो नि उदाहरणको लागि मैले भन्न खोजेको जस्तो काठमाडौँकै चर्चमा त्यति भुकुम पत्ताका मसँग अहिले पनि त्यो फोटोहरू मसँग सुरक्षित छन् मैले खिचेको तपाईँलाई उपलब्ध गराउन सक्छु त्यो फोटोहरू काठमाडौँको कुनै चर्चमा सिधा पाइलामा जहाँ चाहिँ भन्दा बढी व्यक्तिको मृत्यु पनि भयो भूकम्पत्ताका शनिबारको दिनसम्म रहँदाखेरि बाइबल भिजेको अथवा च्यातिएको होइन भजनहरू च्यातिएको त्यहाँ माटोमा पुरिएको त्यस्ता तस्विरहरू मसँग अहिले पनि छन् त्यस्तो अवस्थामा के उहाँहरूलाई अथवा भनौँ न त्यो चर्चको लागि अरू भाँचेको सदस्यहरूको लागि बाइबल सोसाइटीले के फ्री बाइबल उपलब्ध गराउँछ त्यही भएर खोज्नुभयो कि त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि नि प्रमाण हुनु पऱ्यो कि प्रमाण हुनु पऱ्यो जस्तै कि भनौँ न एक दुई ठाउँमा म कतिजना कर्मचारीसँग म घुमेँ त्यो स्थितिमा अब घरको त्यो हात्ती पाइले नै के अरे रुखको जरा उखेले जस्तो त्यो नै उल्टो भएको छ क्या त्यो स्थितिमा के पनि छैन त्यहाँ त्यो स्थितिमा सबले त्यो पत्याउन सक्ने अब यो भित्रबाट केही पनि निकाल्न सक्दैन निकाले पनि त्यो प्रयोग गर्ने स्थितिमा हुँदैन भन्ने स्थितिमा हामीले त्यहाँको वस्तुस्थिति विचार गरेर प्रमाण छ हामीलाई त्यो विश्वास लाग्यो र बाइबल सोसाइटीको प्रक्रिया पुरा गरेर दिन सकिन्छ भनेदेखि हामी त्यतिखेर दिन्छौँ तर हामीसँग प्रमाण चाहिँ हुनुपऱ्यो क्या जस्तो कि तपाईँले मलाई के अरे त्यो फोटोहरू ल हेर्नुहोस् भन्यो भन्दाखेरि त मैले तपाईँलाई विश्वास गर्नु पऱ्यो नि त भएकै हो भैँचालो अब ती तिनचोटि यो किसिमले त्यत्रो ठुल्ठुलो कम्पन भएकै हो अनि त्यो स्थितिमा हामीले गर्छौँ के अरे आगजानीको बेलामा त्यो आगजनी भएको हो समाचार नेपालको समाचार के अरे सञ्चार माध्यमहरूले त्यो कुरा छाप्छ बोल्छ भन्दाखेरि त त्यो कुरा विश्वास गर्नुपऱ्यो <coughs> त्यति मात्र नभइकन त्यहाँको स्थानीय व्यक्तिहरूले पनि हामीलाई विश्वासीकै किसिमले हामीले सम्पर्क राख्नुभयो त्यो खाँचो राख्नुभयो भने हामीले हाम्रो क्षमताले भ्याएसम्म त्यो परिस्थितिहरूमा चाहिँ हामी गर्न सक्छौँ र जुन बाबुको प्रश्न छ यद्यपि अहिले त उहाँले किनिसक्नुभयो होला होइन किनिसक्नुभयो होला तर अहिले पनि त्यस्ता व्यक्तिहरू जसले किन्नै सक्दैन इच्छा छ पैसा तिर्ने तिर्नेछ त सक्दैन भनेदेखि एकदमै नाजुक स्थितिमा हामीले पाइपको प्रक्रिया पुऱ्या गरेर के गर्न सकिन्छ भनेदेखि चाहिँ हामी दिन सक्छौँ तर हामी हामीले त्यत्तिकै ते सितैमा दिने त्यो चाहिँ होइन हामी त्यो मूल्य लिन्छौँ नि त्यो दिए तापनि त जसरी नेपाल बाइबल सोसाइटीले अहिले पनि जुन जसरी बाइबल बिक्री वितरण गरिराख्या छ जुन मूल्यमा मूल्यको कुरा गर्दैछु मैले अन्तर्राष्ट्रिय अथवा अरू देशको तुलनामा त नेपालमा त सस्तो हो नि त बाइबल होइन जस्तो कोरियन प्रिन्टिङ बाइबल नेपालमा धेरै चाहिरहेका छन् अहिले पनि त्यो अनलाइनमा एमाजोन मार्फत हामीले एमाजोनमा यो कोरियन प्रिन्टिङ भाइ हामी किन्न सक्छौँ पचास पचपन्न साठी डलर पर्छ छ करिब करिब उन्साठी हजुर त्यो कुन चाहिँ अब कुन चाहिँ राखेछ जस्तै एमाजोनले राखेछ कि अरूले राखेछ त्यसमा भर पर्छ तर हो त्यो सत्य त्यो तुलनामा त नेपालमा त धेरै सस्तो धेरै यो चाहिँ हामी किङडम बिजनेस भन्छौँ अब किङडम बिजनेस भनेको चाहिँ पैसाको लेनदेन हुने भएको यो बिजनेस भयो तर किङडमको अर्थ चाहिँ के हो भनेदेखि हामी आफ्नो स्थायित्व र निरन्तरताको लागि नेपाल सरकारको सम्बन्धित निकायले हामीलाई सल्लाह दिनुभए अनुसार हाम्रो आँखा खोलिदिनु भयो यो हाम्रो अनुगमनको बारेमा नेपाल सरकारको एउटा सम्बन्धित निकायले हामीलाई के भन्नु भने तपाईँहरूको स्थायित्व र निरन्तरताको लागि हरेक वर्ष तपाईँले केही प्रतिशत छुट्याएर राख्नुपर्छ अनि तपाईँहरूले आफू आफू आर्थिक दृष्टिकोणले सबल हुनको लागि अब तपाईँहरूले यो क्षेत्रकाको कुराहरू कसरी कोष निर्माण गर्ने त्यो कुरा पनि सोच्नुपर्छ उहाँले एकदमै हामी धन्यवादी छौँ त्यो संस्थाप्रति हाम्रो आँखा खोलिदिनु भयो त्यस सा, त्यो सालबाट हामीले साँच्चै सुरु पनि गऱ्यौँ त्यसले गर्दाखेरि अघि नै मैले भन्दै गर्दाखेरि बाबुसँग के भनेदेखि मानिसले आफूले तिर्न सक्ने मूल्यमा होइन त्यो चाहिँ हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि हाम्रो त्यो हुन्छ नै एकदम नै त्यो हुन्छ के अरे हाम्रो उद्देश्य त्यसमा रहन्छ तिर्न सक्ने मूल्यमै हो त्यसो भन्दै गर्दाखेरि अब कोही चाहिँ भनौ न अब बाबुले के अरे पच्चिस हजारको सुट लाउन सक्छ मैले पन्ध्र हजारको मात्र सुट लाग्न के अरे सक्छु भनेदेखि त मैले बाबुसँग प्रतिस्पर्धा गर्नु भएन मेरो आफ्नो जति हैसियत हो त्यति हो अब त्यस्तो अर्थमा चाहिँ के हो भनेदेखि बाइबल पनि स्तर हेरेर त्यसको मूल्य चाहिँ फरक हुन्छ है त्यो भएको कारणले गर्दाखेरि पढ्ने कुरा त्यही हो त्यस त्यसले गर्दाखेरि अब उत्पादन गर्दाखेरि उत्पादन गर्दाखेरि अब त्यो सबैजनाको आवश्यकता हो कि यो चाहिँ एक किसिमले अलिकति बढी पैसा तिरेर अस्तर चाहिँ अलिकति राम्रो होस् त्यस्तो व्यक्तिको लाग्यो त्यो अनुसार बाइबलको मूल्य फरक हुन्छ त्यसो भए नेपालमा नेपाल, नेपाल बाइबल सोसाइटीले उपलब्ध गराउने बाइबल अथवा बिक्री वितरण गर्ने बाइबल जुन ग्राहकले अथवा क्रेताले किन्छन् अनि त्यो एउटा बाइबलको लगानी अनुसार प्रिन्टिङ गर्दाखेरि जुन कस्ट लाग्छ नि त्यो अनुसार घाटा अथवा फाइदा खाएर के अरे एन एनबिएसले बिक्री वेतन गरिराखेको छ अथवा त्योभन्दा बढी नै हो लगानी बाइबल जुन मूल्यमा बाइबल अहिले नेपालमा ने एनबिएसले बेचिराखेको छ यो मैले भनिहालेँ नि पढ्ने कुरा त्यही हो प्याकेजिङमा फरक पर्छ उदाहरणको लागि मैले भने नि यो मैले बाबुलाई पेपर ब्यागमा दिएँ यही आकर्ष भित्रको सबै कुरा त्यही हो तर मैले यो कभर पेपर ब्यागमा दिएँ भनेदेखि र यही कुरा मैले हार्ड बोर्ड के अरे हार्ड कभर राखेँ भनेदेखि यही कभर मैले रेक्जिन राखेँ भनेदेखि यही कुरा मैले के भन्छ के भन्छ इमिटेसन छाला राखेँ भनेदेखि यही कुरा मैले जिन्ग... सक्कली छाला राखेँ भनेदेखि अनि यही यसैमा अब एक झिपर राख्यो भनेदेखि के के राखेँ भने सबै कुरो तयारी गर्दा के हुन्छ त्यसको अनुसार बाइबलको मूल्य लाग्छ त्यो सँगसँगै उत्पादन सँगसँगै ढुवानीका खर्चहरू भण्डारणका खर्चहरू यो जुन प्रशासनिक खर्चहरू त्यो सबै कुरा त्यहाँनिर आउँछ त्यसले गर्दाखेरि पढ्ने कुरो एउटै भए पनि उत्पादन त्यो उत्पादनको गुणस्तर हेरेर आकार प्रकार हेरेर त्यो अनुसार चाहिँ फरक हुन्छ चा। सेवाग्राहीले आफ्नो छनट अनुसार पाउँछ किन्न पाउनु पाउनुहुन्छ सोसाइटीमा निहित भएको हुनाले त्यो सो सेवाग्राहीले व्यक्ति चर्च सम्प्रदाय समूह मिसन मिनिस कहाँसम्म कतिसम्म उनीहरूले प्रयोग गर्न पाउँछन् कतिसम्म प्रयोग गर्न पाउँछन् एकदमै एकदम महत्त्वपूर्ण र सबैले मिडियाद्वारा थाहा पाउनु पर्ने कुरा नेपाल बाइबल सोसाइटीले आफ्नो बुद्धि आर्थिक स्रोत क्षमता समय लगानी गरेर जो कुरा तयार हुन्छ त्यो नेपाली भाषीहरूको नेपाली क्रिस्चियनहरूको त्यो साझा सम्पत्ति हो हामी त्यसलाई संरक्षण गर्छौँ नेपाल बाइबल सोसाइटीको प्रक्रिया अनुसार प्रक्रियाअनुसार अनुसार लिखित दस्तावेज तयार गरेर प्रयोग गर्न सक्नेहरूलाई हामीले कसरी प्रयोग गर्न दिने त्यो प्रबन्ध छ यो नेपाल बाइबल सोसाइटीले हामीलाई प्रयोग गर्न दिँदैन यो दिँदैन त्यो दिँदैन त्यो होइन कि म फेरि पनि बाबुलाई यो फेरि पनि अनुरोध गर्न चाहन्छु कोही त्यस्तो दाजुभाइ दिदीबहिनीहरू त्यस्तो व्यक्ति संस्था छन् भने ल्याउनुहोस् हामी सँगसँगै बसेर संवाद गरौँ उहाँहरूलाई म त्यो चाहिँ प्रमाण खोज्छु म चाहिँ प्रमाण खोज्ने मान्छे हुँ हामीसँग त्यस्तो मान्छे आएर हामीले त्यो के भन्छ त्यो बोर्डले अब जस्तै कि व्यवस्थापनले मात्र कुरा गर्न नसक्ने कतिवटा कुराहरू हामी बोर्डमा जान्छौँ किनभनेदेखि हाम्रोभन्दा माथि बोर्ड छ नि त अनि बोर्डले निर्णय गर्छ किनभने त्यहाँ पनि त त्यो क्षेत्रसँग सम्बन्धित कुनै मुद्रणसँग सम्बन्धित कुनै एउटा लेखनसँग सम्बन्धित कुनै भनौँ न धार्मिक सिद्धान्तकासँग सम्बन्धित व्यक्तिहरूको समूहले अध्ययन गरेर नि गर्ने निर्णय हो त्यतिखेर कुरो हो हामीले यो नेपालीमा हामीले नजानेको हो कि नपाएको हो हामीले त्यो जुन प्रतिलिपि अधिकार ऐनको जति पनि सूचना राख्छौँ अहिलेसम्म हामीले नेपाली त्यस्तो पुस्तकहरू खोज्दाखेरि त्यससँग ठक्कै बाइबलसँग मिल्ने खालको त्यो भाषाहरू शब्दहरू हामीले पाएका छैनौँ कोसिस गरिराखेका छौँ तर अहिलेसम्म हामीले के गर्न हुन्छ कतिसम्म गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा नेपाल बाइबल सोसाइटीले प्रकाशन गरेको हरेक पुस्तकमा अगाडि लेखेको छ तर सबैले होइन पढ्नु नपढ्नु नपढ्नु उहाँहरूको कुरो हो हामीले राख्नुपर्ने कुरा सचेत गर्नुपर्ने कुराहरू उहाँको ध्यान आकर्षण गर्नुपर्ने कुराहरू हामीले गरेका छौँ तर त्यो हुँदाहुँदै पनि कुनै दिन होइन हामीलाई पछि भनौँ न सात वर्ष लाग्ला दस वर्ष लाग्ला कोही व्यक्तिले त्यो नेपाल बाइबल सोसाइटीको बौद्धिक सम्पत्तिलाई कसैले त्यसरी अनधिकृत रूपमा नै किसिमले प्रयोग गरेको छ र हामीले त्यो पत्ता लगायौँ र त्यो हाम्रो हो भनेदेखि त मैले भने हामी त कानुनी उपचार त गरिहाल्छौँ उहाँहरूबाट उहाँहरूबाट लिनुपर्ने अब भनौँ न रोयल्टी हुन्छ क्षतिपूर्ति हुन्छ हामी त्यो त लिन्छौँ त्यो उहाँहरूले किनिसक्नु भएपछि तपाईँले तिर्नु भएको बाइबलको मूल्य र उपयोगिता चाहिँ हाम्रो बुझाइमा के हो भने यो बाइबलको मूल्य चुप्ता भएको छ अब यो के छ त क्रेताले यस गई प्रयोग गर्न सक्नुहुन्छ यसको अर्थ लगेर यस्तो अर्थ लगेर त्यसलाई टाइपिङ गरेर छाप्ने अथवा फोटोकपी गरेर छाप्ने हाम्रो सभ्य बाइबललाई लगेर अर्को डिभाइसमा राख्ने होइन हाम्रो डिजिटल बाइबललाई लगेर कुनै अर्को प्लाटफर्म हाम्रो प्लाटफर्मभन्दा अर्को प्लाटफर्मबाट के अरे वितरण अथवा वितरण गर्ने त्यस्तो त्यस्तो गर्न पाउनुहुन्न केही गरी हामीले त्यो थाहा पायौँ भनेदेखि हामी चाहिँ कानुनी उपचारमा उहाँहरू उहाँहरू हामीलाई थाहा थिएन के गर्ने भनेर आउनुहुन्छ भनेदेखि त्यही अनुसार कुराकानी हुन्छ तर उहाँहरू चुपचाप रहेर हाम्रो समाज भने हामीलाई सोच्ने पनि उहाँले त्यो गर्नुहुन्छ भनेदेखि त कुनै न कुनै दिन जब नेपाल बाइबल ने। सोसाइटीको नजरमा पुग्छ त पत्ता लाग्छ होइन बाइबल सोसाइटीका धेरै शुभेच्छुकहरू छन् नेपालभित्र नेपाल बाहिर बाइबल सोसाइटीको निम्ति प्रार्थना गर्ने धेरै दाजुभाइ दिदीबहिनीहरू संसारमा जति मानिस क्रिस्चियन नेपाली भाषीहरू छन् जसले जतिको हात नेपाली भाषाको बाइबल प्राप्त भएको छ उहाँहरू सबैलाई त्यसको श्रु त नेपाल बाइबल सोसाइटीलाई जान्छन् त प्रत्येक यहाँको जवाबसँग अर्को प्रश्न के जोड्न मन लाग्यो भने जस्तो एउटा बुक राइटरले एउटा क्रिस्चियन बुक अथवा अथर कोही व्यक्ति छ अहिले नेपालमा पनि यसको संस्कार विकास भइराखेको छ पुस्तक प्रकाशन गर्ने कुनै पनि क्रिस्चियन बुकले क्रिस्चियन पोइन्ट अफ भ्यूमा उसले बुक प्रकाशन गर्छ अथवा लेख्छ भने त्यहाँ कुनै न कुनै प्रकारले प्राय जसो प्राय पानाहरूमा बाइबलको कुनै पद रेफरेन्सको रूपमा त्यहाँ राखिन्छ hmm. त्यति बेला त्यो अथरले बाइबल सोसाइटीबाट प्रकाशित भएको बाइबल पद अथवा बाइबल त्यतिखेर उसले कतिसम्म प्रयोग गर्न पाउँछ कतिसम्म लेख्न पाउँछ उसलाई अधिकार के हुन्छ भने यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि यसमा चाहिँ नेपाल बाइबल सोसाइटीको एउटा दुईवटा प्रावधान छ भनौँ न उदाहरणको लागि अब तपाईँले आफ्नो तालिम केन्द्रको लागि आफ्नो मण्डलीको लागि आफ्नो विद्यार्थीको लागि बाइबल कलेजको लागि अब बाइबल कलेजको लागि तपाईँले कुनै पाठ्यक्रम भनौँ न होइन करिकुलम तयार गर्नुहुन्छ पाठ्य पुस्तक तयार गर्नुहुन्छ र त्यो बिक्री वितरणको लागि होइन भनेदेखि तपाईँलाई त्यसको एउटा प्रावधान छ यो चाहिँ त्यसको कुनै बेला आवश्यक पर्यो भने बाबुलाई म देखाउँला त्यो एउटा खाका छ त्यो खाका अनुसार हामीसँग त्यो लिखित रूपमा उहाँले लेख्नु भएपछि दुईतिरको कुराकानी भइसकेपछि उहाँहरूले त्यो कतिसम्म राख्ने हो त्यो राख्नु पाउनुहुन्छ है कि तपाईँले जस्तो कि चर्चमा अब भनौँ न अहिले डिस्प्ले गर्नको लागि के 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 को लागि त्यस्तो हो भनेदेखि तपाईँले त्यो निशुल्क शुल्क पाउनुहुन्छ कि तर ऊ के अरे अनुरोध चाहिँ के भने यो यो चाहिँ यो सामग्री प्रसारित सामग्री अथवा प्रयोग गरेर सामग्री चाहिँ नेपाल बाइबल सोसाइटीद्वारा प्रकाशित र सर्वाधिकार के अरे सुरक्षित भन्ने किसिमको त्यस्तो सानोति राख गर्न सकिन्छ तर छाप जसले चाहिँ किताब लेख्नुहुन्छ किताब लेखिसके पछाडि त्यो चाहिँ तालिमको लागि होइन त्यो उदाहरणको लागि एउटा किताब तयार गर्न उसलाई तिन सय पचास लाग्यो त्यो तिन सय पचासमा उसले तिन सय पचासमै दिन्छ तिन सय पैँतालिसमा दिन्छ भनेदेखि त्यसमा एक किसिमको त्यो नेपाल बाइबल सोसाइटीले तिर्नुपर्ने सलामी कि के रोयल्टी के भन्छ त्यो आकर्षित हुँदैन तर कोही व्यक्तिले कोही व्यक्तिले चाहिँ तिन सय पचासमा पुस्तक प्रकाशन गर्यो उसले तिन सय पचपन्नमा उसले बिक्री गर्छ भनेदेखि त्यो पाँच सौ रुपियाँ त उसले नाफा नाफ लियो नि त्यो त के भयो त कमर्सियल भयो त्यो कमर्सियल भ्यू र नन कमर्सियल भ्यू त्यो दुईवटा कुरा छ त्यसको अनुसार फरक फरक प्रावधान प्रावधान छ नेपाल बाइबल सोसाइटीसँग अनि यो त्यो कति चाहिँ कति चाहिँ लेख्न पाउने प्रयोग गर्न पाउने कति नपाउने भन्ने कुरा पनि त्यहाँनिर हाम्रो कपिराइटको जुन सूचना हुन्छ प्रतिलिपि अधिकारीको सूचना राख्ने राखिनेमा त्यो चाहिँ अहिलेसम्म लाग्दो कुरो अङ्ग्रेजीमा त्यो गर्दा नेपालीमा त्यसको हु बहु अङ्ग्रेजीको त्यो अर्थ आउँदैन नेपालीमा अहिले हामी म हामी खोजिराखेका छौँ त्यो ठक्कै मिल्दो त्यस्तो कुनै पनि वाक्यांशहरू त्यो शब्द अलिअलि हामीले पाएका छैनौँ अलिअलि पाउँछ तर सबैतिर मिल्दैन त्यो त्यो कोसिसमा चाहिँ हामी अहिले पनि छौँ सकि हामी भाउ भन्दै त्यो नेपालीमा नै प्रयोग गर्छौँ अब त्यो हो त्यसले गर्दाखेरि तर योसँग सम्बन्धित अब कुनै बेला बाबुलाई आवश्यक पऱ्यो भने अथवा कोही व्यक्तिले त्यस आवश्यक पऱ्यो भने हामी सँगै बसेर कति प्रावधानहरू के कसो भन्ने कुरा चाहिँ हामी छलफल गर्न सक्छौँ सरी अर्को कुरा चाहिँ जस्तो अहिले यो अहिलेको यो यू डिजिटल युगमा अहिले व्यक्तिहरू प्राय समय उनीहरूले आफ्नो हातको मोबाइलमा बिताउने गर्छन् सोसियल मिडियाको अहिलेको युगमा चाहिँ अघि मैले यहाँसँग जोडिहालेँ कि युट्युबमा अथवा फेसबुकमा फेसबुकको भिडियो कसैले कुनै व्यक्तिले संसारको कुनै पनि स्थानमा रहेको कुनै व्यक्ति उसँग बाइबल अध्ययन गर्छ आफ्नो सो अध्ययन गर्छ पढ्छ अध्ययन मेडिटेसन uh, गर्छ फरक कुरा हो तर त्यो सँगसँगै उसले आफ्नो अगाडि बाइबल राखेर रा, म रेकर्ड गर्छु अडियो रेकर्ड गर्छु भिडियो रेकर्ड गर्छु म यसलाई सोसियल मिडियामा आफ्नो च्यानलमा हाल्छु युट्युबमा हाल्छु भने त्यस्तो बेलामा त्यो व्यक्तिले गर्न पाउँछ कि पाउँदैन अथवा कुनै मिडियाले अथवा कुनै व्यक्तिले कुनै कम्पनीले कुनै चर्चले पाउँछु पाउँदै पाउँदैन यदि कसैले हालेको खण्डमा के हुन्छ mm. होइन त्यो चाहिँ यदिको कुरो त मैले बाबुलाई मैले उत्पत्तिको पुस्तक पुरै रेकर्ड गरेर अडियो र भिडियो मैले रेकर्ड गरेर कुनै पनि व्यक्तिले हामीसँग नेपाल बाइबल नेपाल बाइबल सोसाइटीसँग सम्पर्क गरेर नेपाल बाइबल सोसाइटीसँग मिलाउनु पर्ने व्यवस्थाहरू मिलाएर प्रक्रिया पुरा गरेर अनुमति लिएर उहाँले गर्नुहुन्छ भनेदेखि कमर्सियल र नन कमर्सियल के हो त्यसको आधारमा फरक फरक प्रावधान छ तर हामीले त्यो अङ्ग्रेजीमै भए पनि प्रतिलिपि अधिकार ऐनको त्यत्रो त्यत्रो सूचना राख्दा राख्दै पनि कोही मान्छेले अडियो भिडियोद्वारा त्यो रेकर्ड गरेर है अथवा टाइप नै गरेर त्यो वितरण गर्छ भनेदेखि त्यो त्यो त्यसबाट मुनाफा प्राप्त गर्छ भने त्यो त झन् खराब भयो त्यसमा यसरी बुझौँ सामान्यतया कुनै पनि व्यक्तिले कुनै पनि ख्रिस्टियन अथवा गैर गैरख्रिस्टियनले अडियो भिडियोद्वारा उसले रेकर्ड गरेर अडियो भिडियो रेकर्ड गरेर आफ्नो युट्युब च्यानल अथवा फेसबुकमा कति भिडियो सोसियल मिडियामा त्यो आउँछ भने त्यो व्यक्तिले त्यो गर्न पाएन त्यो चाहिँ इलिगल भएन हामीसँग सम्पर्क गरेर अनुमति लिएर अनुमति लिएर अनुमति लिएर नलिएन त कसरी गर्नुहुन्छ र भनौँ न अहिलेको उदाहरण देऊ न बाबुसँग हामी यो उपहार के अरे उपहार अनलाइन अनलाइन टिभीमा कुराकानी गरिरहेछौँ ल यो बाबुले आफ्नो प्रविधिको खर्च गरेको छ समयको खर्च गरेको छ आफ्नो वाक शक्ति प्रश्न सोध्ने शक्ति आफ्नो क्षमताको प्रदर्शन भएको छ भने यो उत्पादन गर्नको लागि त यसमा त समयको खर्च भएको छ स्रोतको खर्च भएको छ प्रविधि किन्न पर्यो सबै कुरा किन्नु पर्यो ठाउँको व्यवस्थापन गर्छ सबै कुराको चाहियो तर यत्रो लगानी गरेर उपहार अनलाइन टिभीले उत्पादन गरेको कुरा अब प्रविधि प्राविधिक रूपमा च्यानलले अर्को च्यानलले उपहार अनलाइन <laughs> टिभीसँग अनुमति नलिएको तपाईँ तपाईँको अनुमतिमा यो गर्छौँ है हामी लो के अरे के भन्छ यसलाई सौजन्य उपहार अनलाइन टिभी भनेर डिस्प्ले गरेर गर्छ भनेदेखि त्यो ठिक छ हो तर यत्रो लगानी गरेको छ प्राविधिक रूपमा समयको रूपमा बौद्धिक एउटा क्षमताको रूपमा यस्तो प्रयोग गर्दा गर्दै कसैले त्यो उपहार अनलाइन टिभीको साटा अर्कै लेभल राखेर प्रयोग गर्छ भनेदेखि त कुनै न कुनै दिन उपहार अनलाइन टिभीले फेरा पाऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ कानुन उपचारमा त जानुहुन्छ अवश्य पनि कवि हो त्यसले गर्दाखेरि यो त उत्पादन उत्पादनको एउटा के छ नि त त्यति मात्र होइन सोसियल मिडियामा अहिले त त्यति यदि मैले अथवा हामीले युट्युबलाई आधिकारिक रूपमा पत्र पठायौँ भने लेख्यौँ भने उसले स्वतः त्यो सामग्री त्यहाँबाट खारिज गरिदिन्छ यतिसम्म कि कहिले काहीँ त च्यानल पनि बन्द गरिदिन्छ होइन त्यस्तो भयो अब त्यो चाहिँ के हो भनेदेखि अब सँगसँगै बसेर संवाद गरेर कानुन सम्मत कुरा गरेर प्रक्रिया पुऱ्याएर गर्नु र गरिसकेपछि गऱ्यौँ है भनेर सूचना दिनु फरक कुरा होइन अनुमति लिनु पऱ्यो हौ होइन के अरे ल तपाईँको नाममा भएको हो भएको जग्गाको टुक्रामा कसैले एक फिट मात्र एक फिट मात्र त्यो चाहिँ मिचेर मिचेर चाहिँ त्यो गर्नुभयो भने तपाईँ सहनुहुन्छ सहनुहुन्न नि त्यस कारणले गर्दाखेरि त्यो हामी दिनमा सम्झौता गर्नमा सहकार्य गर्नमा जहिले पनि तयार छौँ उपलब्ध छौँ तर पहिलो पर्यो तर पहिलो कुरो त हामी ख्रिस्टियन हौ नि क्रिस्चियनहरूले कुनै पनि कुरो अनैतिक कुरा विवेक विरुद्धको कुरा त गर्नु भएन नि त्यो त होइन नि अब एउटै भनौँ न उदाहरणको लागि यहाँनिर दुईवटा किताब छ यो छिमेकीको जग्गा हो यो मेरो जग्गा हो छिमेकीको जग्गा पनि अहिले उदाहरणको लागि अहिले मुला उखेल्ने बेला भएको छ काउली काट्ने बेला भएको छ यहाँ पनि काउली रोपेको छ सानो टुक्रोमा मुला रोपेछ मैले पनि मुला रोपेको काउली रोपेछु छिमेकी छैन भन्दैमा होइन यो मुला मैले कहाँबाट उख्यालेँ मेरोबाट उखेलेँ उसकोबाट उखेल्यो भने कसले देख्छ र भनेर आफ्नो बारीमा भएको मुला उखेल्ने गर्छ अर्को छिमेकीको बारीको मुला उखाल्यो आफ्नो बारीको काउली काट्नु छिमेकीको काउली काट्यो भने कुनै न कुनै दिनमा त छिमेकीले त पत्ता लगाउँछ त्यो हुन्छ हो त्यस्तै हो विवेक साक्षी राखेर रा, हामी क्रिस्चियन नैतिकता र क्रिस्चियन साक्षी राखेर रा, हामीले काम गर्न पर्छ यो यो प्रसङ्गसँग त्यसै यो अन्तर्वार्ता हेरिराख्नु भएको छ यो आजको यो एकदम सूचनामूलक अन्तर्वार्ता भन्नुपर्छ जानकारीमूलक पनि अनि यसकारण चाहिँ तपाईँसँग भएको तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ जुन देशमा रहेर तपाईँले प्रभुको सेवा गर्दै हुनुहुन्छ प्रभुको विश्वासमा अगाडि बढ्दै हुनुहुन्छ यो अति नै राम्रो हाम्रो प्रार्थना बाइबल सोसाइटीको उद्देश्य नै यही हो कि वचनद्वारा नेपाल देशको परिवर्तन गर्नु रूपान्तरण गर्नु यसको उद्देश्य मेन दर्शन रहेको छ यसकारण तपाईँ संसारको जुनसुकै कुनामा हुनुहोस् बाइबल पढ्नुहोस् अध्ययन गर्नुहोस् सो अध्ययन गर्नुहोस् तपाईँलाई त्यो अधिकार छ तर तपाईँले फेरि पुनः पुनः प्रकाशन र प्रसारण गरेर म यसको लागि यही प्रयोजनको लागि म सार्वजनिक गर्न चाहन्छु भनेर भन्नुभयो भने त्यो चाहिँ नेपाल बाइबल सोसाइटीको कपिराइटको उल्लङ्घन भएको मानिन्छ यस्तो अवस्थामा तपाईँलाई कानुन लाग्न सक्छ यसकारण तपाईँले होसियारीपूर्वक अघि हामीसँग नेपाल बाइबल सोसाइटीका कार्यकारी प्रमुख ज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहोस् सबभन्दा ठुलो विवेक हो अहिले सोसियल मिडियामा तपाईँले संसारको कुन देशमा कहाँनिर कुन अवस्थामा कुन समयमा तपाईँले कस्तो खालको भिडियो सामग्री अथवा अडियो सामग्री प्रकाशन प्रसारण गर्नुहुन्छ त्यसको कन्ट्रोल गर्ने मेकानिजम हामीसँग अथवा नेपाल बाइबल सोसाइटीसँग कुनै व्यक्तिसँग निहित छैन तर तपाईँसँग छ त्यो विवेक चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ यसकारण एनबिएसले जस्तो खालको जुन उद्देश्यका साथ लगानी गरेको छ उहाँहरूको परिश्रम गएको छ मेहनत गएको छ थुप्रै पास्टर अगुवाहरू यो बोर्डमा हुनुहुन्छ एनबिएस अथवा नेपाल बाइबल सोसाइटी यसरी सञ्चालन भएको एउटा गैर सरकारी संस्थाको रूपमा नेपालमा स्थापित संस्था हो यसले बाइबल प्रकाशन र बिक्री वितरण पनि गर्छ यसको उद्देश्य यो यो पनि हो मुख्य उद्देश्य यही नै हो भन्नुपर्छ यसकारण आज हामी यो संवाद गरिराखेका छौँ तपाईँले केही गरी, के गरी सोसियल मिडियामा नेपाल बाइबल सोसाइटीको कुनै पनि उत्पादन गरेका कुनै पनि सामग्रीहरू तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले कपिराइटको पनि ख्याल गर्नुहोला यही अनुनय विनय तपाईँसँग गर्न चाहन्छौँ कार्यकारी प्रमुख ज्यू अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ नेपालमा नेपाली भाषाको बाइबल छाप्ने अधिकार एनबिएस अथवा नेपाल बाइबल मा, सोसाइटीलाई मात्रै छ एनबिएसले पनि अघि यहाँले भन्नुभयो हाम्रो उपशाखाहरू नेपालभरि छैनन् अथवा कहीँ पनि छैनन् काठमाडौँ बाहेक एउटै मात्र सेन्ट्रल अफिस छ तर त्यसको बिक्री वितरण चाहिँ स्थानीय स्तरमा इस्थान भएका चर्चबाट पनि बिक्री वितरण हुन्छ र त्यहाँको भएका पुस्तक पसल अथवा बुकसपबाट पनि वितरण भइरहेको छ भनेर भन्नुभयो त्यो सँगसँगै काठमाडौँमा पनि अन्तत बाइबल सोसाइटीले नै छाप्ने बाइबल हो तर त्यही बाइबल बाइबल सोसाइटीको सम्बन्धित बुक सपमा गएर किन्दाखेरि र बाहिर अन्य कुनै बुक सपमा गएर किन्दाखेरि मूल्यको केही फरक हामीले पाइराखेका छौँ यो किन हुन्छ ग्राहकले त जहाँसम्म सेवाग्राहीले त जति सस्तो भयो उति उतै जाने हो उतै किन्ने हो एउटा सत्य कुरा पनि हो धन्यवाद यो सायदिक प्रश्न बाबुले उठाइदिनु भएको छ यो चाहिँ हाम्रो जो मूल्य निर्धारण हुन्छ त्यो चाहिँ नेपाल सरकारको आर्थिक वर्ष अनुसार हामी चल्छौँ त्यो भनेको साउन्डदेखि असार मसन्तसम्मको हो भन्छ साउन्ड एक गतेबाट लागु हुने मूल्य कुनै बेला काम गर्दै जाँदा केही समय अगाडि पछाडि हुनसक्छ त्यो अर्को कुरो तर पनि हरेक आर्थिक आर्थिक वर्षमा बाइबलको मूल्य निर्धारण हुन्छ त्यो नेपाल बाइबल सोसाइटीको कर्मचारीले गर्ने होइन यो चाहिँ नेपाल बाइबल सोसाइटीले मुद्रण गर्ने प्रकाशकहरूसँग नेपाल बाइबल सोसाइटीको नियमअनुसार कम्तीमा तिनवटा हामीले कोटेसन लिनुपर्छ त्यसभन्दा पछाडि त्यो कस्तो किसिमको मुद्रण गर्ने हो स्तर के हो त्यसको आधारमा अब त्योदेखि अब तिन तिन त अनिवार्य रूपमा चाहियो हामीलाई तिनभन्दा पछाडि सात होला दस होला कति हुन्छ त्यो अर्कै कुरा हो अनि त्यो कोटेसन सङ्कलन गरिसकेपछि अध्ययन गरिसके पछाडि हामीले उपलब्ध गराउनुपर्ने समय अनि जुन स्तर छ त्यस्तो कुरासँग सम्झौता नहुने गरी अनि के अरे पेपरहरू सिउने कुराहरू तयार गर्ने कुनै पनि कुरासँग सम्झौता नहुने गरिकन हामीले एग्रिमेन्ट गर्नुपर्छ अनि त्यो अनुसार हामीले त्यसको आधारमा हामीले मूल्य कार्य समितिले तोक्ने हो त्यसले गर्दाखेरि कतिजना ग्राहकहरूको चाहिँ एउटा उद्देश्य के हुन्छ भनेदेखि सायद कार्यकारी प्रमुखसँग सिधै कुरा गऱ्यो भनेदेखि मूल्यमा केही अलिक केही कमी आउँछ कि जसले गर्दाखेरि हामी सयवटा किन्नुपर्ने किन्न सक्ने ठाउँमा एक सय दसप्रति किन्न सक्छौँ कि भन्ने कति उहाँहरूको सोचे हुनसक्छ अनि यो उपहार अनलाइन टिभी मार्फत म सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भनेदेखि बाइबल सोसाइटीको सामग्रीहरूको मूल्य भनौँ न विशेष गरिकन धर्मशास्त्र बाइबलको मूल्य कार्य समितिले तोकेर त्यही अनुसार गर्ने हो अनि त्यो चाहिँ मण्डलीको लागि मिसनको लागि अब पुस्तक जुन जसले अलिक बढी खरिद गर्नुहुन्छ उहाँहरूको लागि सबैको लागि त्यही मूल्य हुन्छ यो फुटकर मूल्य चाहिँ हामीले फुटकर मूल्य हामीले यति जुन जुन फुटकर मूल्य बाइबल सोसाइटीले तोकेको छ त्यही फुटकर मूल्य चाहिँ हामी सबैमा यही सबैमा तोकौँ भन्ने हाम्रो पहिल्यैदेखिको यो आ, के भन्छ पहिल्यैदेखिको बाह्र पन्ध्र वर्ष अगाडिदेखि नै सरसल्लाह भएको कुरो हो तर एउटा दुःखको कुरो के छ भने कतिजना हाम्रो स्थानीय विक्रेताहरूले साथीभाइहरूले चाहिँ त्यो कुरालाई उहाँहरूले पालन गर्नु भएन गर्नुहुन्न उहाँहरूले किन्नु हुँदाखेरि त्यो मिसन भएको कारणले गर्दाखेरि उहाँको एउटा पुस्तक पसलबाट त उहाँलाई पनि त केही मार्जिन त राख्नुपर्छ त्यो कुनै पनि पुस्तक पसलले आफ्नो मालिकले चाहिँ पुस्तक त बिक्री वितरण त गर्दैन त्यसले गर्दाखेरि सोसाइटीबाट नि पाउने हो त्यहीँबाट किनेर लिने हो तर त्यहीँबाट किनेको बाइबल त्यहाँ गएर फेरि बाइबल सोसाइटीले बिक्री गर्ने बाइबल भन्दा सस्तो पर्छ त्यसको रहस्य चाहिँ के हो कसरी सम्भव हुनसक्छ यो त्यसको चाहिँ के हो भनेदेखि पहिलो कुरो चाहिँ फुटकर मूल्यमा नेपाल बाइबल सोसाइटीले तोकेको फुटकर मूल्यमा हामी बस्नुपर्छ है भन्ने कुरा उहाँहरूले त्यो पहिलो कुरो उहाँले त्यो लागु गर्नु भएन अथवा लागु गर्नु जान्नु भएन के हो उहाँलाई थाहा छैन एउटा कुरा दोस्रो कुरो के हो भनेदेखि चाहिँ अब उहाँहरूले जुन ठुलो सङ्ख्यामा ठुलो धेरै प्रति किन्दाखेरि उहाँले जुन त्यो सब्सिडी अथवा कम मूल्य जो पर्छ नि सुखद मूल्य जो पाउनुहुन्छ नि हजुर सायद उहाँहरूले त्यो दिन दिनसक्ने प्रतिशतलाई कम्ती राखेर रा, आफ्नो व्यापार प्रवर्धनको लागि पनि त्यसो गरेको पनि हुनसक्छ दोस्रो कुरो है अनि तेस्रो कुरो अब यो चाहिँ यो के भन्छ यो खोजी नीति गरेर पत्ता लगाउनु पर्ने कतिवटा कुरा हो अनि कतिजना साथीभाइहरूले चाहिँ जुन उद्देश्यको लागि उहाँहरूले किन्नु भएको छ पाउनु भएको छ त्यो कतिवटा कुरा चाहिँ अलिकति उहाँहरूले कोही कोही साथीभाइसँग मिलेर मिसिनको लागि नभइकन उहाँहरूले सायद उहाँहरूसँग कतिवटा कुरा गरेर उपलब्ध गराउने भएको कारणले गर्दाखेरि त्यसो भइरहेको छ भन्ने पनि हल्ला सुनेको तर यो चाहिँ मैले खोजनीति गरेर म र मेरो टिमले यो खोजनीति गरेर सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ तर मैले त्यस्रो कुरा भाषा जे भने म चाहिँ प्रमाण खोज्ने मान्छे हुँ अनि त्यो भएको कारणले गर्दाखेरि मैले हुन त यो कुरा मैले उपहार अनलाइन टिभीमा बोलेँ र यसो भन्दैमा यसको प्रमाण मैले अहिले मसँग छैन तर सुन्नमा आएको कुरो त्यो हो त्यसले गर्दाखेरि सो त दर्शकहरूले यो कुरो मैले जे बोले यो पनि भइरहेछ भन्ने अर्थमा नलिदिनु होला अब कुनै दिन अब क्रिस्चियन नैतिकता एउटा कायम गर्दै विवेक साक्षी राखेर काम गर्ने कुरामा कुनै बेला त्यस्तो आयो भनेदेखि आवश्यक पऱ्यो भनेदेखि त्यो आउला तर त्यो चाहिँ हो त्यसैले गर्दाखेरि अब अर्को कुरो के हुन्छ भने कुमर बाबु यो लगिसके पछाडि लगिसके